आजको दिन आज चाहिँ हाम्रो मछुवारी हो, एमोसा चाहिँ भोलि हो, तर हामी एमोसाको पूर्व सन्ध्यामा आज कार्यक्रम चाहिँ गर्नुको मुख्य कारण चाहिँ हाम्रो यो चाड एमोसा अर्थात् पितृ औँसी, यसलाई पितृ औँसी पनि भनिन्छ र एमोसा पनि भन्छौँ, यो चाहिँ लोपोन्मुख अवस्थामा रहेको छ र किनकि यो चितवन जिल्ला र नौलपुर राशि पनि यो दाउने पूर्वको नौलपुर यो दुईटा जिल्लाका थारू समुदायले मात्रै मनाउने चाड प्रमुख चाड हो र यो चाहिँ लोपोन्मुख अवस्थामा पुगेको छ। अब यसलाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ र चाहिँ प्रचार प्रसार पनि गर्नुपर्छ र जिल्लामा चाहिँ यो एमोसाको दिन भोलिको दिन चाहिँ सार्वजनिक बिदा वा स्थानीय बिदा चाहिँ हुनुपर्छ भन्ने एउटा आवाजको साथ आज पूर्व सन्ध्यामा एमोसा विशेष कार्यक्रम चाहिँ गरिएको हो र एमोसाको दिन हामी के गर्छौँ भन्दा पहिलो त एमोसा दुई दिन मनाइन्छ, आज मछुवारी भोलि एमोसा। मछुवारीको दिनमा चाहिँ माछा मार्ने चलन छ, माछा चाहिँ हामीले हरेक क्रियाकलापमा चाडपर्वमा फङ्सनहरूमा बिहे भोजमा माछा चाहिँ अनिवार्य छ र माछा मार्ने दिन चाहिँ मछुवारी भयो तिहारमा होस् र खिचरा माघे सङ्क्रान्तिमा होस् मछुवारी चाहिँ हुन्छ आजको दिन मछुवारी र पितृ औँसी वा यमोसाको मछुवारीमा चाहिँ हामीले खसी काट्छौँ, बोका काट्छौँ, हाँस कुखुरा काट्छौँ र माछा मार्छौँ र जुन सरी हाँस काट्दैन, हाँस चाहिँ नचढ्ने हुँदैन र चाहिँ यसरी चाहिँ काटिसकेपछि भोलिको दिन जुन एमोसाको दिन हो हामी चाहिँ त्यसरी चाहिँ काटमार चाहिँ गर्दैनौँ। अघिल्लो दिन मात्रै मछुवारीको दिन मात्रै काटमार गरेर दोस्रो दिनको चाहिँ जोहो गर्छौँ, तर जुन परिवारको सदस्य यो वर्षभरिमा चाहिँ बित्नुभएको छ, कुनै सदस्य बित्नुभएको छ भने उहाँको चाहिँ अघि जितबा सरले भन्नुभयो बर्खी समापन गर्नको लागि एमोसाकै दिन एउटा बोका चाहिँ काटेर पौनी जुन बसाइन्छ स्थापना गरिन्छ पौनीमा रगत चाहिँ चढाइन्छ, त्यो बाहेक काटमार चाहिँ एमोसाको दिन चाहिँ गरिँदैन र एमोसाको दिन चाहिँ के गरिन्छ त भन्दाखेरि सर्वप्रथम कुखुरा बासिसकेपछि अब झिसमिसे चार बजीतिर हरेक घरको पुरुष एउटा कचिया लिएर जङ्गलतिर खोलातिर कता हो गएर एउटा यो चाहिँ सिरो चाहिँ काटेर ल्याउनुहुन्छ घरको एउटा एकजना सदस्यले र यो सिरो चाहिँ हामी थारू भाषामा दाबी भन्छौँ, दाबी काटेर ल्याएर घरमा चाहिँ केलाएर त्यसमा सुकेको पातहरू सबै टिपेर र बाँकी रहेको त्यसलाई यसरी काटेर एक फिट लगभग एक हात जतिको लम्बाइ बनाएर यसलाई चाहिँ काटेर अनि त्यसपछि यसलाई पहिला पौनीलाई नुहाई धुवाई गरिन्छ र त्यसपछि स्थापना घरको अगाडि आँगनमा लिपपोत गरेर पिर्का वा कुर्सीमा चाहिँ राखेर यसरी स्थापना गरिन्छ अनि त्यसपछि परिवारको अन्य सदस्यहरू सबै सदस्यहरू भनौँ बिहानै उठेर एमोसाको दिन नुहाई धुवाई गरेर र कुसे औँसीको दिन ब्राह्मण पुरोहितले घर घरमा जुन कुश ल्याएर चाहिँ राख्नुभएको हुन्छ त्यो कुश को पानीबाट चाहिँ पितृगणलाई चाहिँ हामी पानी चढाउँछौँ, पितृलाई तर्पण गर्छौँ, त्यसमा चाहिँ केही शब्दहरू पनि भन्छौँ, लेरे बुबा पानी, लेरी बिदाउ पानी भनेपछि आफ्नो बितेको चाहिँ हजुरबा हजुरबालाई हजुरआमा हजुरबालाई चाहिँ पानी कुश पानी चाहिँ हामी चढाउँछौँ बिहानै। त्यसपछि केटाकेटीहरूले राम्रा राम्रा फुलहरू टिपेर यसरी चाहिँ यो पौनीमा चाहिँ सजाउने काम हुन्छ, सजाइसकेपछि अनि घरको सम्पूर्ण सदस्यहरूले यसमा चाहिँ छाकी चढाउने काम हुन्छ, अघि भर्खरै उद्घाटन गर्दाखेरि छाकी चढाउने काम भयो, छाकी चढाउँदाखेरि रक्सी पानी चढाइन्छ र त्यो चाहिँ पहिलो स्टेप हो पूजा गर्दाखेरि पहिलो स्टेप हो र त्यसको साथै स्थापना गर्दाखेरि हाम्रो पुर्खा भनौँ पितृ जुन पाहुनाको रूपमा चाहिँ त्यो दिन चाहिँ हामीले स्थापना गर्दाखेरि त्यसमा चाहिँ हामीले पान सुपारी सुर्ती चुरोट लगायत के हामी त्यहाँ टक्र्याउँछौँ पनि र पानी पनि चढाइन्छ र त्यसपछि अनि
घरमा चाहिँ पाउना बोलाइन्छ पाउना हामीले यसमा चढाउन त चढाउँछौ एउटा चाहिँ प्रतीक भयो तर चाहिँ पाउना चाहिँ बोलाउनुको मुख्य कारण त्यस दिन यमोसाको दिन हाम्रो पितृगण चाहिँ पाउनाको भेषमा चाहिँ हरेक घर घरमा पाल्ने आउने भएको हुँदाखेरि पाहुनाको रूपमा चाहिँ पितृगण आउने भएको हुँदाखेरि पाहुनालाई बोलाएर अनि त्यसपछि मिठो मसिनो जे पाकेको छ यमोसाको दिन जे पाकेको छ हामीले चाहिँ खुवाउँछौँ भइसकेपछि पाहुनालाई चाहिँ तेल लगाइदिने मालिस गरिदिने अझ पहिला पहिला मालिस पनि गरिदिन्थे अरे अहिले तेल लगाइदिने कपालमा तेल लगाइदिने काइँले कोरिदिने त्यसपछि फुल सिउरिदिने लगायत सम्पूर्ण काम चाहिँ अतिथिलाई एउटा सम्मान जुन गर्ने काम हुन्छ त्यस दिन गरिन्छ त्यसपछि अनि एउटा शीतलता प्रदान गर्नको लागि अब मेरो पितृगण जुन पाहुनाको रूपमा भेषमा चाहिँ आउनुभएको छ त्यो पितृ चाहिँ अब शीतल शीतल रूपमा शीतरे शीतल चाहियो भनेर एउटा थारू भाषा शब्द प्रयोग गरिन्छ त्यो चाहिँ एउटा बेना भनेर भन्छ हामीले पङ्खा वा चाहिँ नाङ्लो उल्टो नाङ्लो त्यसमा चाहिँ पानी राखेर छम्किने काम गरिन्छ र पितृलाई चाहिँ त्यसरी हामीले चाहिँ बिदा गर्छौँ र त्यसपछि बल्ल परिवारका सदस्यहरू खानपिन सुरु हुन्छ र यस त्यो दिन चाहिँ यमोसाको दिन चाहिँ खानपिन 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 पाहुनाहरू जोसुकै आए पनि पाहुना को रूपमा चाहिँ आउनुभएको छ भनेर भनिन्छ जोसुकै यदि घरमा कसैको नजिकै पाहुना छैन भने एउटा बाटोमा हिँड्ने मान्छे भए पनि पाहुनाको रूपमा पहिला पाहुनालाई खुवाएर बल्ल आफू खाने पाहुना नै पितृ त्यस दिनको लागि पाहुना नै पितृ भएको हुँदाखेरि पाहुनालाई सबै सत्कार गर्ने र आफू अर्को घरमा जाँदाखेरि फेरि त्यो परिवारले फेरि आफूलाई पनि त्यत्तिकै सत्कार पाहुनाको रूपमा चाहिँ सत्कार गर्ने खुवाउनेदेखि लिएर चाहिँ तेल फुल लगाउने अनि त्यसपछि पितृपितरायण बिदा गर्ने त्यो चाहिँ पानी छम्किनु भनेको पितृपितरायण पितृगणलाई चाहिँ बिदा गर्ने त्यसरी गरिन्छ र त्यसपछि त्यही दिन हामी एउटा रूपमा चाहिँ पाँच छवटा पिङ लगाएर चाहिँ खेल्ने गरिन्थ्यो अहिले चाहिँ पिङ लगाउने ठाउँ छैन त्यो हुँदाखेरि लोप भयो अनि त्यसपछि दिउँसो बेलुकातिर भनौँ एउटा बाटोमा चाहिँ मोरा गाडिन्थ्यो मोरा भनेको एउटा अब यसलाई कसरी व्याख्या गरौँ पछि वयोवृद्धहरूले चाहिँ यहाँ व्याख्या गर्नुहुन्छ मोरा भनेको चाहिँ बाटोमा एउटा चाहिँ अल्झाउने खालको केही एउटा रस्सी चाहिँ गाड्ने र त्यसलाई चाहिँ बलियो मान्छेले उखेल्ने यो चाहिँ बाटोको बिचमा चाहिँ राखिन्थ्यो त्यसलाई मोरा भनिन्छ त्यसरी गाडिन्थ्यो र त्यसरी सम्पूर्ण क्रियाकलाप गरिसके भइसकेपछि अनि बेलुकातिर चाहिँ एउटा ग्रुप ग्रुपमा चाहिँ बच्चाहरूको ग्रुप केटाकेटीहरूको ग्रुप र बुढाबुढीहरूको ग्रुप मिलेर गीत गाउँदै यमोसा खाने हरेक घर घरमा पुग्दै गीत गाउँदै र खाने त्यतिखेर चाहिँ हामीले खाने धेरै खाइँदैन थोर थोरै तर हरेक घरमा चाहिँ खाने र त्यतिखेर पनि तिनीहरूलाई पाहुनाकै रूपमा चाहिँ खुवाउने बिदाई गर्ने गरिन्छ र विशेष गरेर हाम्रो चितवन जिल्ला चाहिँ आदिवासी जनजाति भनेर चाहिँ थारू समुदायहरूको सबभन्दा पहिला औलो लाग्ने बेलामा पहाडबाट पहाडियाहरूले औँला देखाउँदाखेरि औँलै झर्छ अरे भन औँला पनि देखाउँदैन यसो चितवन भनेको ऊ त्यो हो भनेर देखाउँथ्यो अरे च्याकुले त्यस्तो बेलामा पनि थारू समुदायले यो चितवन या आबाद गुजार गरेको बाघसँग लडेको गैँडासँग लडेर यो सब झाडीहरू सुधारेको मान्छे बस्ने बनाएको समुदाय भनेको थारू समुदाय हो र चितवन जिल्लाको नामै चितवन भनेको थारू समुदायले सृजित गरेको नाम पनि हो चितवन जिल्लाको हामी धेरै ठाउँको नाम हेऱ्यौँ भने के पाउँछौँ भनेर कठार कुम्रो बछौली होइन खरकटिया जुन जे छ थारू भाषाबाट उत्पत्ति भएका नामहरू हाम्रो गाउँमा पनि अहिले जहाँ जहाँ हामी बसेका छौँ बहेरा बहेरी बछौली बागमारा होइन जे नामहरू छन् सबै हाम्रो समुदायहरूले राखेका नामहरूबाट आज चितवन जिल्लाको परिचय पनि बनिएको छ फेरि कला र संस्कृति हिसाबले पनि थारू समुदाय धेरै धनी पनि छ म थारू गाउँमै जन्मेको थारू गाउँमै हुर्केको अहिले पनि थारू गाउँमै छु र हामी देख्छौँ हामी आज अघि नै हाम्रो कार्य सरले हाम्रो जिदाब सरले भन्नुभयो हाम्रो थारू संस्कार संस्कृतिको जगेडा गर्ने कलाको संरक्षण गर्ने अनि हाम्रो संस्कृतिको चाहिँ प्रचार प्रसार पनि गर्ने भनेर हाम्रो पत्रकार साथीहरूलाई पनि बोलाएका छौँ